धान बोक्नु आएको आज हाम्रो धान बोक्ने हो बिटा लाउने भान्जा र म छु अहिले आएको अनि अरू चाहिँ आउँदै हुनुहुन्छ हाम्रो बिटा लाउने चाहिँ यो माथि हो अस्ति काटेको भिडियो भइहाल्यो काटेर अब चाहिँ सुकेर बिटा लाउनु पर्ने हो बाटो अप्ठ्यारो छ ल बिटा लाउनु पर्छ गाईचहरू यो चाहिँ मेरो बारी हो है यो चाहिँ बोकेर 20-25 मिनट टुइटो हिँड्नुपर्छ तेर्छै त्यसो त्यही हो बिटा आइसेट लगाइन्छ है हाम्रोतिर चाहिँ गाईहरू अब चाहिँ हामी हिँड्नुपर्छ हामी हिँडेको चाहिँ कति बज्यो 13:15 हिँडेको अब उता कति बेला पुग्दो रहेछ बिसाउँदै जाँदा बिसाउने ठाउँ पनि छैन रोड हेरोड गर्नुपर्छ म भन्छु ए अनि ल लखतरान भयो है लखतरान दुईटा ल्याएर है